दर्शकवृन्द नमस्कार। माउन्टेन संवादमा स्वागत छ। म सचिता। आज हामी यो संवादमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने भ्रमणको विषयमा चर्चा गर्नेछौँ। यो भ्रमण आपसी दुई देशबीचको सहसम्बन्धलाई अझ बढी मजबुत बनाउनको लागि गरिएको भनेर समाचारमा जनाइएको छ। सँगसँगै नेपाल र भारत बीच सयौंदेखि रहँदै आएको विभिन्न खालका सीमा समस्याहरू पनि छन्। त्यो समस्या पनि समाधान हुन्छ, त्यो समस्या छ, त्यो समस्याको हल हुन्छ र अझ बढी चिसिएको सम्बन्धलाई एउटा पुलको काम गर्छ भनेर विज्ञहरूले विश्लेषण गर्नुभएको छ। यसैको सन्दर्भमा यसरी प्रधानमन्त्रीले भारतको भ्रमण सकेर आज 6 बजे स्वदेश फर्किँदै हुनुहुन्छ। उहाँको भ्रमणलाई लिएर विभिन्न खालका टीका टिप्पणी भइरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त्यसमा पनि एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रश्न गरिरहनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा किन भारत भ्रमणमा जानुभएको, निर्वाचनको मुखमा के दिन्छ भारतले, के लिन जानुभएको भनेर प्रश्न सोधिरहनु भएको छ। आखिर के लिन जानुभएको हो प्रधानमन्त्री? उहाँ गइसकेपछि अब के हुन्छ, कति सफल, कति उपलब्धि हात पर्छ लगायतका विषयमा रहेर संवाद गर्नेछौँ। र संवादको लागि हामीसँग हुनुहुन्छ पूर्व राजदूत विजयकान्त कड। यहाँलाई स्वागत छ। धन्यवाद। प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने भ्रमण सकेर आज फर्किँदै हुनुहुन्छ। यो भ्रमणलाई तपाईँले कसरी लिनुहुन्छ? हेर्नुहोस्, यो भ्रमण जुन दुईटै देशले भनेको एउटा गुडविल भिजिट भनेर भनिएको छ र यो भ्रमणको उद्देश्य जहाँसम्म मलाई लाग्छ हायर लेभलमा, हायर पोलिटिकल लेभलमा एउटा अन्डरस्ट्यान्डिङ क्रिएट गर्ने, केही मिसअन्डरस्ट्यान्डिङहरूलाई सुधार गर्दै अगाडि बढ्ने र केही कुराहरू आफ्ना विभिन्न निकायहरूलाई निर्देशित गर्ने, विभिन्न निकायहरूलाई निर्देशित गर्ने, जहाँ जहाँ केही समस्याहरू देखिएका छन् भने ती समस्याहरूमा चाहिँ वार्ताद्वारा समाधान गर्नका लागि राजनीतिक स्तरमा एउटा अन्डरस्ट्यान्डिङ क्रिएट गर्न यो भिजिट भएको जस्तो मलाई लाग्छ। त्यहाँभन्दा बढी सोच्नु चाहिँ त्यति उपयुक्त नहोला भनेर मलाई लाग्छ। यहाँले भन्नुभयो नि यो भ्रमण चाहिँ जुन नेपाल र भारत बीच जुन चिसिएको सम्बन्ध, खटपट जुन छ, टुटफुट भएको सम्बन्धलाई यसले जोड्ने काम गर्छ, सुधार्ने काम गर्छ, अझ बढी सशक्त रूपमा बलियो पार्ने काम गर्छ भनिरहेको अवस्थामा तर प्रधानमन्त्री उहाँ 5औं पटक प्रधानमन्त्री भइसक्नुभयो। यो 5औं पटक भ्रमण पनि हो। पटक पटक जानुहुन्छ तर के लिएर आउनुहुन्छ? सम्बन्ध सुधार्नको लागि मात्रै जाने हो त? त्यति मात्रै सीमित भएर त पुग्दैन होला नि त? होइन होइन, यस्तो हो। एउटा प्रधानमन्त्री, यही प्रश्न सबै प्रधानमन्त्रीलाई लागू हुन्छ। खड्ग प्रसाद ओलीलाई पनि यही लागू हुन्छ। उहाँ पनि 2-3 चोटि भारत गइसक्नुभयो। 2 चोटि प्रधानमन्त्री हुनुभयो, 2 चोटि जानुभयो। यही कुरो अरू प्रधानमन्त्रीहरूलाई पनि लागू हुन्छ। कुरो त्यसरी होइन। हाम्रो पहिले कुरो के हो भने हामी जहिले पनि के बुझ्छौँ भने सपिङ लिस्ट बुझ्छौँ क्या हामी। भिजिटहरूमा यो ल्याए, कति ल्याए, कति पैसा दियो, यो होइन। यसबाट मुक्त हुनु पर्यो, पहिले मेरो भनाइ त्यो। हामी कहाँ नेपाल र भारतको सदियौँदेखिका सम्बन्ध छन्। फेरि यति लेभलमा सम्बन्ध छन्, यस्तो सम्बन्ध धेरै कम देशहरूमा छन्। यस्तो सम्बन्धहरू बहुत कम देशमा छन्। मान्छेले जसले जेसुकै भन्यो भने पनि यो विशिष्ट खालको सम्बन्ध छ। यहाँका धार्मिक, सांस्कृतिक, राजनीतिक र विभिन्न लोकतान्त्रिक पनि म भन्ने गर्छु, यो सम्बन्धहरू यसरी छन्। अब यहाँ हाम्रा केही सीमामा समस्याहरू छन्, हाम्रा केही ट्रेडका समस्याहरू छन्। यी सीमाका समस्या होस्, ट्रेडका समस्या होस्, यी सबै गर्ने कसले हो भने हाम्रो मेकानिजमले हो। त्यो प्रधानमन्त्रीले गरिदिने होइन। पहिले कुरो बुझ्नु पर्यो। त्यो परराष्ट्र मन्त्रालयले गर्ने होला, वाणिज्य मन्त्रालय, यो जुन सर्वे डिपार्टमेन्टले होला, त्यसको जुन डिफ्रेन्ट प्रोटोकलहरू छन्। मूल कुरो जुन हिजो प्रधानमन्त्री र दुईटै प्रधानमन्त्रीको बिचमा वार्ता हुँदाखेरि हाम्रो प्रधानमन्त्रीले जुन किसिमले सीमाको समस्या कुरा उठाउनु भयो, त्यसै गरी उहाँले अरू समस्याहरूको बारेमा कुरा उठाउनु भयो र त्यसमा एउटा अन्डरस्ट्यान्डिङ बनेको हुनुपर्छ जस्तो मलाई लाग्छ। दुईटै प्रधानमन्त्रीको संयुक्त प्रेस कन्फरेन्स भयो र यसले एउटा कुरो के हो भने यो भिजिटको एउटा मात्र महत्त्वपूर्ण कुरो, दुईटा महत्त्वपूर्ण कुरो म देखिरहेछु। एउटा कनेक्टिभिटी र पावर सेयरिङमा, पावर
किन्ने र बेच्नेमा एउटा ठुलो ब्रेक थ्रु भएको भनेर चाहिँ हाम्रै पावर एक्सपर्टहरूले भनिरहेको त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। हामीले एमसिसी गरेका छौँ, ट्रान्समिसन लाइन भारत जाने भयो, हामीले उत्पादन गरेको अबको 1-1.5 वर्षमा हामीसँग रहेको एक्स्ट्रा विद्युत चाहिँ भारत राम्ररी तरिकाले जान सक्ने त्यो एउटा। अर्को चाहिँ रेलवेको उद्घाटन भयो। रेलवे पहिलेदेखि थियो, दुईटै प्रधानमन्त्रीज्यूहरूलाई फुर्सद नभएर या विभिन्न समयमा नमिलेर एउटा मौका पारेर उद्घाटन गरिएको। अर्को प्रधानमन्त्री बनारस जाँदै हुनुहुन्छ। बनारस र नेपालको सम्बन्ध लोकतन्त्र राणाकालदेखि आजसम्म रहेको छ। राजनीति, विचार निर्माणदेखि लिएर आन्दोलनको इतिहाससँग जोडिएको छ। त्यो एउटा हिस्टोरिकल भिजिट म बुझ्छु। प्राइम मिनिस्टरको त्यहाँ जानु भनेको बीपी कोइरालादेखि लिएर कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी लगायत डाक्टर दिल्ली रमन रेग्मी जस्ताहरू त्यही विश्वविद्यालयमा, बनारस हिन्दू विश्वविद्यालयमा पढ्नुभयो। डाक्टर दिल्ली रमन रेग्मी त त्यहाँ पढाउनु पनि भयो। त्यसैले त्यसले बनारसले नेपालको लोकतान्त्रिक आन्दोलन 7 सालको होस्, 46 सालको होस्, यो सबैलाई एउटा विचार प्रदान गर्ने केन्द्रको रूपमा बुझिएको छ र परापूर्व कालदेखि जनताको मात्र होइन राजाहरूको पनि भनेपछि जुन उद्देश्यको साथ यो भ्रमण गरिएको थियो यो भ्रमण सफल भयो। भ्रमणको उपलब्धियाले अब यो कुरो नेपाल सरकारले अब यसरी त तपाईको एउटा पूर्व राजनीतिक मेरो हेर्ने हो भने हैन त्यसरी त म भन्दिनँ। म के भन्न सक्छु भने फाइदा भएको छ दुईटै प्रधानमन्त्रीको बीचमा पोलिटिकल अन्डरस्ट्यान्डिङले विभिन्न निकायहरू चलायमान हुन्छन्। ती निकायहरू चलायमान हुन्छन्, सक्रिय हुन्छन्। जसरी हिजो प्रधानमन्त्रीले भन्नुभयो कि सीमा समाधानको लागि रहेको प्रोटोकलहरू, इन्स्टिट्युसनहरूलाई सक्रिय बनाऊ र त्यसको द्वारा वार्ता सुरु गरौँ। म आशा गर्छु यो चाहिँ के अरे हाम्रो फरेन सेक्रेटरी लेभलको, हाम्रो सर्वे डिपार्टमेन्टको टेक्निकल कमिटीहरू जुन छन् दुईटै देशको बीचमा, यो चाहिँ अब छिटै सक्रिय र चलायमान होला। त्यसै गरी हाम्रो वाणिज्यको कुरो उठेको छ, त्यहाँ चाहिँ होइन असन्तुलन छ, हाम्रो ट्रेडको असन्तुलन छ। त्यसमा अब नयाँ कुराहरू, त्यहाँ देखिएका केही समस्याहरू, त्यो सम्बोधन हुने प्रक्रियाहरूको जस्तो व्यापार घाटा त 8 अर्बको रहेको छ। अस्ति एउटा तथ्याङ्क निस्किएको थियो। तथ्याङ्कले के देखाउँछ भने नेपाल भारतको व्यापार घाटा हेर्ने हो भने 8 अर्बको घाटामा छ। अब त्यसको लागि हामी बढी जिम्मेवार छौँ, भारत कम जिम्मेवार छ। हामी कहाँ उद्योग धन्दाहरू नखोल्ने, हामी कहाँ उत्पादन गरेका उद्योगमा लगानी नगर्ने, नेपाल सरकारलाई भन्सारको आम्दानीले पुग्ने रहेछ, अर्थ मन्त्रालयलाई भन्सारबाट उठेको पैसाले देश धनी भइहाल्छ भन्ने बुझिया छ। अर्थ मन्त्रालय नेपालको उद्योग वाणिज्यमा लगानी गर्नुपर्छ, उद्योग स्थापना हुनुपर्छ, प्राइभेट सेक्टरलाई इन्करेज गर्नुपर्छ, यहाँ सामानहरू बाहिरबाट पनि यहीँको उत्पादन गर्नुपर्छ भन्नेतिर सोचै गएन। जुन हामीसँग ट्रेड रिजिम छ भारतसँग, त्यो ट्रेड रिजिमभित्र जुन फ्री फ्लो अफ गुड्स छ त्यसलाई म्याक्सिमम युज गर्न सक्नुपर्छ हामीले। अब यो हामी लगानी भित्राउन सक्नुपर्ने हो नि। त्यही हो लगानी भित्राउन नसकेका कारणहरू मध्ये एउटा त बिपा सम्झौता हामीले गर्यौँ डाक्टर बाबुराम भट्टराई भ्रमणको बेलामा होइन, त्यो सम्झौता गऱ्यौँ हामीले। त्यो सम्झौता गरिसकेपछि भयो के भन्ने समस्या भने नेपालमा आएर उहाँकै पार्टीका मान्छेले यो राष्ट्रघाती सम्झौता भन्थ्यो। म राजदूत हुँदाखेरि त्यही सम्झौता, सेम सम्झौता, सेम लेटर र स्पिरिट फिनल्यान्डसँग गर्दाखेरि कसैलाई कुनै समस्या नेपालमा भएन, त्यहाँ चाहिँ नेपालको राष्ट्रघातै भएन। त्यही सम्झौता भारतसँग गर्दाखेरि राष्ट्रघात भएछ। अब त्यो बिपा गरिएन। त्यसपछि कुरो के छ भने हामी कहाँ जहिले पनि आन्दोलन हुने, जहिले पनि अस्थिरताको वातावरण बनाउने, सतलज भन्ने के अरे जिएमआर भन्ने कम्पनीको अफिसमा गएर बम पड्काइदिने, त्यो कर्णालीमा रहेको एउटा प्रोजेक्ट जुन हाइड्रो, त्यसको अफिसमा बम पड्काइदिने, त्यसको मान्छेहरूलाई थुनिदिने, अनि कसले लगानी गर्न आउँछ? लगानी गर्नलाई नेचुरल इन्भाइरोमेन्ट तपाईँले बनाउन सक्नुपर्छ। प्रधानमन्त्रीले हिजो जुन व्यापारीहरूलाई सम्बोधन गर्नुभयो त्यसमा उहाँले रिक्वेस्ट गर्नुभयो कि नेपालभित्र लगानी गर्न आउनुहोस्, हामी चाहिँ त्यो चाहिँ एउटा पोजिटिभ नोट हो। तर प्रधानमन्त्रीले भन्दैमा पुग्दैन, यहाँ इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो। यहाँ विभिन्न शक्तिहरूलाई, एउटा व्यापारी एउटा उद्योगपति यहाँ लगानी गर्न आउने बित्तिकै त्यसलाई निचोर्ने बानी छ कि त्यसलाई त्यसको घरमा बम पड्काइदिने, त्यसमा कति चन्दा लिने, जिल्ला गाउँ आफ्नै पार्टीका कार्यकर्ताहरूलाई नेताहरू गएर विदेशमा एउटा कुरा भन्ने, तल आइसकेपछि के हुन्छ भने उनकै कार्यकर्ताहरूले गएर तिनको घरमा बम पड्काइदिने।
यसले गर्दा लगानी कोही गर्नवाला छैन। लगानी गर्नका लागि इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नुपर्छ। हामी कहाँ लेबर फोर्स पनि छ, हामी कहाँ एग्रिकल्चरमा ठुलो मौका छ, इन्डस्ट्रीहरू इस्टाब्लिस गर्न सक्छौँ, हामी कहाँ उत्पादित सामानहरू भारत जान सक्छन् खुला रूपमा भन्सार फ्री रिजिमलाई युज गरेर। त्यहाँ केही समस्याहरू छन् भने त्यो समाधान गर्न सक्छौँ हामी। ठिक छ, प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच जुन वार्ता भयो, वार्तामा हाम्रा प्रधानमन्त्रीले जुन विषयवस्तु उठान गर्नुभएको छ त्यो जायज छ, ठिक छ। तर यो विषयवस्तु उठान हुन्छ यस्ता भ्रमणहरू मात्र कार्यान्वयन हुँदैनन् के? जस्ताको त्यस्तै हेर्नुहोस् त 1950 देखिको सुगोली सन्धिमा जुन सम्झौताहरू भए, खोइ त जस्ताको त्यस्तै छ। अब यस्तो छ, यो कार्यान्वयनको पक्ष जहाँसम्म छ हजुर, यसमा भारतको पनि कमजोरी छ, हाम्रो पनि कमजोरी छ। हामीलाई चाहिएको हो भने हामीले घचघचाइ राख्नुपर्छ। हामीले गरिराख्छ, एउटा भिजिट गर्छौँ अनि आएर त्यसपछि हाम्रो निकायहरू चुप लाएर बस्छ। एकदमै हाम्रो परराष्ट्र मन्त्रालय सुतेर बस्छ, हाम्रो अर्थ मन्त्रालय निदाएर बस्छ। हामी त यस्ता देश हौँ कि नक्सा पहिले पास गर्छौँ, त्यसपछि नक्साको लागि आवश्यक यो भ्यालिड हो कि होइन भने कमिसन पछि गठन गर्छ। यी यस्ता यावत कुराहरू आजसम्म मैले यो पनि बुझेको छैन कि त्यो नक्सा किन संविधान संशोधन गरेर पास गरेको। दुनियाँमा यस्तो चलन त कहीँ पनि देखिएको छैन कि नक्सा गरेर संविधान संशोधन गरेर पास गरिदिने भने चाहिँ। त्यो गरेपछि त हामीले डेडलक गरिदिउँ। त्यहाँ चाहिँ ओलीजी बहुत राष्ट्रवादी भन्नुभयो आफूलाई, तर उहाँले बहुत ठुलो धोका दिनुभयो देशलाई। म त्यो पो भन्नलाई तयार छु। त चुच्चे नक्सा निकालिसकेपछि त भारतले अतिक्रमण गरेको कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतका भूमिहरू समेटेको छ नि, त राम्रो हो नि। त्यो राम्रो कुन हिसाबले हो? आफ्नो देशको हामीले एकछिनलाई त्यो नक्सा पास गरिदिउँ, संविधान संशोधन गरिदिउँ। त्यो गरिसकेपछि ओलीजीको सरकारले एउटा कमिसन बनायो, यसको लागि आवश्यक डकुमेन्ट र के छ तर्क सर्क सबै इतिहास भूगोल ल्याएर कमिसन बनायो हामीले। आज त्यो कमिसनको रिपोर्ट बाहिर ल्याइएको छैन। केही गरी भोलि नेगोसिएसन गर्दाखेरि 200-400 स्क्वायर फिट तलमाथि पऱ्यो भने त्यो कसले नेपालको संसदबाट फेरि 2/3 त्यो संशोधन गराइदिन्छ। कसरी हुन्छ त्यो नेगोसिएसन? जुन कुरो विवाद थियो त्यसमा तपाईँ एकतर्फी निर्णय गरिदिनु, हामीले गरिहाल्यौँ, अब तिमी छोडेर जाऊ रे। यसरी हुँदैन नेगोसिएसन, दुनियाँमा कहीँ पनि भएको छैन। त्यस्तो हो भने चीन भारतको बिचमा आज 60-70 वर्षदेखि किन भएन भनेर। बङ्गलादेशको सीमा विवाद जुन थियो भारत र बङ्गलादेशको बिचमा झन्डै 50 वर्ष लगाएर के अरे 30-32 वर्ष लगाएर उनीहरूले नेगोसिएसन। चुच्चे नक्सा निकाल्नु त एउटा राम्रो कुरा हो नि त। होइन, यो गलत कुरो। चुच्चे नक्सा निकाल्न ठिक थियो। यो ठाउँमा चाहिँ भारतले हामीलाई चेपेको छ, हेपेको छ, अतिक्रमण गरेको छ भनेर चुच्चे नक्सा निकाल्नु आफैमा ठिक थियो। जनता चिन्तित छन्। होइन, यो चिन्तित बनाएर यो देशमा 4 सालमा 4-5 वटा इस्यु ल्यायो, जनतालाई उल्लु बनाएको कार्यक्रम। यो उल्लु बनाउने कार्यक्रमहरू मध्ये पर्छ कि नक्सा निकाल्ने काम यो उल्लु हो। म तपाईलाई बताउँछु। नक्सा निकाल्नुसम्म ठिकै थियो, तर नक्सा लगाएर संविधान सम्मत बनाउन संविधान संसदबाट पास गरेपछि त्यहाँ नेगोसिएसन हुँदैन। अब किन हुँदैन? कसरी नेगोसिएसन हुन्छ? तपाईले मेरो बिचमा कुनै विवाद छ भने तपाईँ एकतर्फी निर्णय गरेर अब ल यो फाइनल, अब त मान भनेर नेगोसिएसन हुन्छ भनेपछि भारतसँग सल्लाह गर्नु पर्थ्यो, भारतसँग नेगोसिएसन गर्नु पर्थ्यो। भारतसँग त्यो चुच्चे नक्सा निकाल्नु ठिक छ। भारतलाई पटक पटक दबाब दिएको भनेको हो नि नेपालले, टेबल टक गरेको हो, वार्तामा आऊ हाम्रो सीमा। तपाईलाई एउटा कुरा बताऊ, म त्यही विषयको विद्यार्थी हो, 30-35 वर्षदेखि त्यही पढ्छु र त्यही पढाउँछु। नेपालले यो विषयमा सिरियसली कहिले वार्तै गरेको छैन। म तपाईलाई आज भनिदिन्छु। तर छलफलले हुँदैन, नेगोसिएसनमा जानुपर्छ। डकुमेन्ट्स तयार पारेर एकअर्काको बिचमा एक्सचेन्ज गर्नुपर्छ। त्यो वार्ता, त्यसमा हाम्रो पक्ष कहाँ छ? त्यो तयारी थिएन, छैन पनि, थिएन, अहिले पनि छैन यो विषयमा गम्भीर रूपमा। अहिले पनि 1950 को सन्धिको विकल्पको रूपमा नेपालले तयार गरेको कुनै सन्धि छैन। भनाइको लागि हेर्नुहोस्, नेताहरूले भनाइको लागि धेरै कुरा भन्छन्। गोर्खा भर्ती केन्द्र भन्छन् नि बन्द गर्नलाई, एउटा नोटिस दिनुहोस् न त ब्रिटिस गभर्मेन्टलाई कि आजदेखि हामी बन्द गर्छौँ भन्ने चाहिँ। यो नेपालका कम्युनिस्ट पार्टीहरूले बहुत राम्रो आज 50 वर्षदेखि गीत गाइरहेछन् के गोर्खा भर्ती केन्द्र बन्द गर भन्ने चाहिँ। म भन्छु आजै भन्नुहोस् खड्ग प्रसाद ओलीजीलाई, प्रचण्डजीलाई र माधव नेपालजी अरू को हुनुहुन्छ कम्युनिस्ट नेताहरूले कि कम्युनिस्ट नेतालाई चाहिँ नभन्ने होइन, उनीहरूले भनेकै छैनन् त्यसैले भने होइन। नेपाली काङ्ग्रेसका नेताहरूले यो विषय नै उठाएका छैनन् त्यसैले भने। उहाँहरूलाई के भन्नुहोस् भने उहाँहरू सरकारमा हुनुहुन्छ नि, सरकारमा गएर एउटा प्रस्ताव राख्ने
र हामीले गोर्खा भर्ती केन्द्र बन्द गऱ्यौँ है भनेर भारत र ब्रिटेनलाई नोटिस दिन भन्नुहोस्। अनि त्यसपछि उहाँहरूलाई भन्नुहोस् धरान जानलाई, त्यसपछि उहाँहरूलाई भन्नुहोस् पोखरा जानलाई, अनि त्यसपछि नेपालीले के गर्छन् उहाँहरूले उहाँहरू आफै थाहा पाउनुहुन्छ। आजको दिनमा 300 सिटको लागि 30,000 40,000 नेपाली लाइन लागेर बस्छन् त्यो गोर्खामा के अरे भने पोखरा र उसमा भने चाहिँ यो कुरो नबुझ्ने, आफू कहाँ कुनै नबनाउने अनि गीत गाउने भन्ने हुन्छ। मूल कुरो के हो भने के कुरा भइरहेको छ भने संविधान जारी घोषणा भइसकेपछि भारत चिनिएको छ, उसले आत्मसात गरेको छैन र सँगसँगै यो चुच्चे नक्साले झन् अझ बढी डिप्लोमेसीमा डिप्लोमेटिक र कूटनीतिमा एकतर्फी निर्णय गरेर कोही न खुस हुन्छ त्यसरी कुनै पनि देशमा दुनियाँमा हुँदैन। हामी भारतलाई हामीले नखाए अब के गर्छौँ हामी? यदि भारतले त्यहाँबाट छोडेन हाम्रो के छ विकल्प हामीसँग? अब ल बताउनुहोस् त मलाई के विकल्प छ? यी नेताहरूले सोध्नु होला यहीँ बोलाएर चाहिँ विकल्प वार्ता भन्छन् नि। अब वार्ता केमा गर्छौँ हामी? हामीले त गरिसक्यौँ। अब केही गरी म भन्दैछु नि 400 स्क्वायर फिट तलमाथि परिहाल्यो एकछिनलाई या 500 परिहाल्यो, आधा किलोमिटर परिहाल्यो भने त्यो बेलामा कुन नेपाली नेताको हैसियत छ कि संविधान संशोधन गर्न सक्ने 2/3बाट भन्नुहोस् न तपाईँ। यो प्रश्न के आउँछ भने कूटनीति सडकमा गर्नु हुँदैन, राजनीति सडकमा गर्ने हो। नेपाली स्टेटको के छ भने कूटनीति रत्न पार्कमा, राजनीति चाहिँ कोठामा, बुझ्दैन? त्यसैले यो बिग्डेको। हाम्रो कूटनीतिलाई ट्र्याकमा ल्याउने हो भने हाम्रो परराष्ट्र मन्त्रालयलाई छोडिदिनुहोस्, हाम्रो अर्थ मन्त्रालयलाई दिनुहोस् काम गर्नलाई, हाम्रो वाणिज्य मन्त्रालयलाई दिनुहोस् काम गर्नलाई, उनीहरूलाई फुल ह्यान्ड दिनुहोस्। यो कुरो हो, तपाईँहरू यसमा नेगोसिएट गर्नुहोस्, यसमा अगाडि चलायमान हुनुहोस्। भनेपछि कब्जा गरेका छन् ती हाम्रा मन्त्रालयलाई? होइन न, कब्जा गरेको होइन, म त्यो शब्दहरू भयो। ती हात बाँधिएका छन्, तिनका हात बाँधिएका छन्, तिनलाई फ्री ह्यान्ड काम गर्न दिएको छैन। हाम्रा अफिसरहरू नेताहरूले के भन्छन् यसमा यो बोल्यो भने के हुन्छ? म तपाईँलाई भने त हुम्लाको केसमा नि बिचरा सिडिओलाई कारवाही गरिदिएँ त। अब त्यो सिडिओ बिचरा बाटोमा छ, रिपोर्ट पनि दिएको छैन, एकजनाले सोधो बोलिदियो त्यसलाई कारवाही गरिदिए हुम्लाको केसमा चीनसँगको विवाद। अब बिचरा डराउँदैन ब्युरोक्रेट्स। त्यसैले हाम्रो ब्युरोक्रेसीलाई सशक्त बनाएर भारतसँग वार्तामा लगाउनु पर्यो। भारतसँग यी सबै विषय, यावत विषयहरू वाणिज्यका विषय होस्, सीमाका विषय होस्, अरू पनि विषयहरू जे विषयहरू छन्। तपाईँले भन्नु 1950 को सन्धिको बारेमा मैले आजसम्म फेला पारेको छैन है। कुनै पार्टीले यसको विकल्पमा यो ट्रिटी हुन्छ भनेर आजसम्म ल्याएको तयारी त होम गरेको छैन कुनै पनि पार्टीले। छैन, मैले देखाएको छैन है। कसैले ल्याइदियो भने राम्रै हुन्थ्यो होइन, तर त्यो ल्याएको छैन। प्रश्न कहाँ आउँछ भने कि हामी हाम्रो तयारी गरौँ र त्यो तयारी गरिसकेपछि भारतसँग वार्तामा गयौँ भने यो भिजिटले एउटा मात्र, म फेरि भिजिटमा आउँदैछु, यो भिजिटले एउटा मात्र कुरो के हो भने कि दुईटा देशका बीचको पोलिटिकल लेभलमा लामो समयसम्म हाम्रो छिमेकी भारतसँग, अब हुन त ग्लास्गोमा भेट भएको थियो प्राइम मिनिस्टरसँग, नभएको होइन, नोभेम्बरमा भेट भएको थियो दुईटा प्राइम मिनिस्टरको, तर त्यो सर्ट हो। अहिले जुन किसिमले पोलिटिकल भिजिट भयो यसले चाहिँ एउटा अन्डरस्ट्यान्डिङ बनाउँछ। अब प्रश्न फेरि ट्रिकल डाउन भएर हाम्रो परराष्ट्र मन्त्रालय, हाम्रो वाणिज्य अर्थ मन्त्रालय, यसलाई जुन हामीसँग भारत र नेपालको बिचमा यति इन्स्टिट्युसन, यति इन्स्ट्रुमेन्टहरू छन्, होइन इन्स्ट्रुमेन्ट छन्, के अरे भने नदी नालाको बारेमा छन्, त्यो बाढी नियन्त्रणको छन्, वाइल्ड लाइफको डुब्यो भारतले गर्दाखेरि भन्ने कुरा पनि छ। होइन होइन, त्यही भन्दैछु, त्यसको मेकानिजम छ हामीसँग त्यसको मेकानिजम छ। चोर डाँका एक्सचेन्ज गर्ने पनि मेकानिजम छ, लुट्ने इधर उधर गर्नेहरूको पनि मेकानिजम छ हामीसँग। ती सबै निकायलाई यदि सशक्त ढङ्गले हामीले चलायमान बनायौँ भने हामी कहाँ धेरै कम समस्याहरू देखिन्छ। प्रश्न के छ भने ती निकायहरू चलायमान छैनन्। समस्या धेरै छन्। अब भ्रमण त गरियो, अब भ्रमणको उपलब्धि कति भने यो हामी पनि अब मापन गर्ने गर्छौँ कि अब मापन गर्ने, अब एकैचोटि भिजिबल मापन त अब म त गर्दिनँ है। मेरो विद्यालयले त्यो ज्ञान मलाई दिएको छैन कि यो भिजिटले एक्सट्रिम कन्फ्लिक्टको बेलामा जसरी युक्रेन र रुसको भइरहेछ नि त्यहाँ चाहिँ मापन गर्न मिल्छ, तर यस्तो बेलामा नर्मल अलि सान्दर्भिक भएन र यो भ्रमण भनौँ न निर्वाचनको मुखमा गरियो, त्यसमा पनि प्रमुख प्रतिपक्षी दल एमालेलाई नसोधिकन गइयो भन्ने कुरा पनि आएको छ।
नेपाली जनतालाई थाहा नदिकन, गठबन्धनलाई पनि थाहा नदिकन, सल्लाह नगरिकन एकलौटी रूपमा आफ्नो हिसाबले भ्रमण भयो भनेर आलोचना भएको यो विषयमा यो गठबन्धन हो भने यति मात्र कि अध्यक्ष ओलीले के भन्नु भएको छ भने एमालेका अध्यक्षले किन गएको, के लिन गएको, के दिन्छ भारतले, के पाइन्छ भनेर भन्नु पनि भएको छ कि उहाँ 16 र 18 मा उहाँले के पाउनु भएको थियो भारत गएर? उहाँलाई काउन्टर प्रश्न, उहाँ कोस्टारिका गएर 7 दिन किन बस्नु भएको थियो? उहाँ युके गएर प्रधानमन्त्रीसँग जम्मा 20 मिनटको मिटिङको लागि युके किन जानुभएको थियो? म त उहाँलाई काउन्टर क्वेसन सोधिरहेको छु। यहाँ युके को निमन्त्रणै बिना, ब्रिटेन सरकारको निमन्त्रणै बिना एपोइन्टमेन्ट लिएर जम्मा 20 मिनटको मिटिङको लागि किन जानुभएको थियो उहाँ? त्यसै गरी कोस्टारिका युएनको भिजिटमा जाँदाखेरि 7 दिन कोस्टारिका नेपाली गरिब जनताको पैसा किन बर्बाद गर्नुभएको थियो? उहाँले नै काउन्टर, चीन जान के गर्नुभएको थियो? यो प्रश्न होइन, उहाँले पनि गर्नुभएको त कोस्टारिका र युके को भिजिट। तर उहाँले सोध्छुमा आएपछि भन्नुभएको छ, सोध्नु उहाँको काम हो, सोध्नुस्। तर यही प्रश्न उहाँतिर जान्छ। उहाँ 16 मा जानुभएको थियो, 18 मा जानुभएको थियो, के लिन जानुभएको थियो? उहाँकै प्रधानमन्त्री होइन, दिने र लिने मैले यो विषय नै होइन भन्दैछु तपाईँलाई। एउटा प्राइम मिनिस्टर लेभलको भिजिटले दिने लिने भन्दा पनि अन्डरस्ट्यान्डिङ क्रिएट गर्ने हो, पोलिटिकल। मेरो विषय नै के हो, सपिङ लिस्ट होइन, मार्केटिङ गर्न। किन यो बुझिन्छ? यो त मार्केटिङ जस्तो होइन, यो गलत बुझाइ छ। हामी कहाँ गलत बुझाइयो? जनताले पनि त यस्ता प्रश्नहरू अरू मुलुकहरूमा कमै उठ्ने गर्छन्। हजुर, तर हाम्रो नेपालमा बढी होइन। हाम्रो देश यो दरिद्रताको भिखमाङ्गा चरित्र हो, अरू केही पनि होइन। त्यहाँ गएर के पाउँछ भने माग्ने थाहा। बस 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 यसबाट मुक्त भएको राम्रो हो कि हामी गएर एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङ गर्ने, हाम्रो इस्युजहरूमा कुरा गर्ने। माग्ने गएको होइन भनेर चाहिँ देखाउनु भनेको राम्रो कुरो। तर अब के लिन गएको रे? यो प्रश्न के लिन गएको, के यी प्रश्न खड्ग प्रसादले सुनाउँदैन। र तपाईँले अर्को भन्नुभयो गठबन्धनको बिचमा छल। मैले जुन न्युज पढेको छु है, परराष्ट्र मन्त्रालयले 1 हप्ता अगाडि पब्लिक नोटिस जारी गरेको छ। कसैलाई थाहा छैन भने कसरी भन्ने? नेपाल सरकारको प्रवक्ताले बोलेको छ, यहाँ प्राइम मिनिस्टरले के अरे भने गठबन्धनको बैठकमा बोल्नु भएको छ। यो प्रश्न त मैले त्यति सन्दर्भिक मानिनँ। तर ओलीजीले चुनाव लाएको छ, केही न केही बोलिराख्नुपर्छ भन्ने उहाँले बोल्नुभयो होला। तर यो गलत कुरो। तर भारतले नेपालको हितको लागि त के गर्दैन भन्छ? के गर्दिने भन्ने व्यवहारमा त्यति पारदर्शी छैन। के छैन त्यही त भन्नु न तपाईँले मलाई बताउनु। देख्नु भएको छ त समस्या टन्नै छ त। होइन, ती समस्या त हाम्रो रहिरहन्छ। कहिले अनि एउटा कुरा हेर्नुहोस्, तपाईँले एउटा कुरो के छ भने राखिरहने त्यो समस्या होइन। त्यसरी हामी समस्या समाधान गर्दै जान्छौँ, फेरि समस्या आउँदै जान्छ। किनभने समाधानको उपाय चाहिँ के हुन सक्छ? उपायको हाम्रो इन्स्ट्रुमेन्टहरू छन् नि, मैले अघि भने नि, हाम्रो इन्स्ट्रुमेन्टहरू छन्। ती इन्स्ट्रुमेन्टहरूलाई चलायमान गर्ने, सक्रिय गर्ने, परराष्ट्र सचिवहरूको जुन कमिटी छ त्यसलाई सक्रिय गर्ने, सर्वे डिपार्टमेन्टको सिडिओहरूको कमिटी छ त्यसलाई सक्रिय गर्ने, तपाईँको के अरे आर्म पुलिस फोर्स, उताको एसएसबी, हाम्रो जनपद प्रहरीको मेकानिजम छ त्यसलाई सक्रिय गर्ने, सिँचाइ विभाग र उताको सिँचाइ विभागको बाढी नियन्त्रण सम्बन्धी मेकानिजम भइरहेकै छ। अब हेर्नुहोस् तपाईँलाई, अब भारतले वर्षको 60 देखि निकममा छन् के कामै नगर्ने। अब त्यो त अब एउटा कुरा हेर्नुहोस्, अब यो चलायमान होइन, यो चलायमान नबनाइकन हुँदैन होइन। अरू कुनै विकल्पै छैन। नभए हामी यस्तै समस्या भोग्छौँ होइन। हामीले हाम्रा जुन निकायहरू छन् ती निकायहरूलाई र भारतसँगको वार्तालाई सक्रिय बनाएनौँ भने यी समस्याहरू रहन्छ। यो प्रधानमन्त्रीको भिजिटले सबै समस्या न दुनियाँमा कहीँ हुन्छ न भएको छ, बुझ्नु होइन? यो कहीँ यो मलाई कसैले भन्ने यसरी चाहिँ हुँदैन होइन। यो प्रश्न के हो भने हामीले दरिद्र सपिङ लिस्ट बोकेर जाने, भारतले के दियो त हाम्रो प्रधानमन्त्री काम चाहिँ नगर्ने, उत्पादनमा ध्यान नदिने भने त नेताहरूले उत्पादन, कृषिलाई, पर्यटनलाई, यो प्रधानमन्त्रीले त्यही भन्नुभएको छ होइन। त्यो कुराहरूमा जोड दिन्छु, अब त्यसमा काम गर्छु भनेर भन्नुभएको छ। तर पनि म तपाईँलाई भन्छु, लास्ट कागज मात्र सीमित भएको छ। लास्ट 50 वर्षमा नेपालमा दरिद्र बनाउने कार्यक्रम बाहेक अरू केही पनि भएको छैन। दरिद्र बनाउने कार्यक्रम पञ्चायत कालदेखि सुरु भएको अहिलेसम्म जारी छ। त्यो भनेको के हो? उद्योग व्यापारमा लगानी नगर्ने, भन्सारको पैसा उठाएर खाने, बुझ्नु भएन? यस्तै गर्दाखेरि आज 90-95% सामान हामीले
विदेशबाट ल्याएर खाइरहेछौँ। यहाँ हामी कहाँ उत्पादन चामल धानदेखि लिएर खसी बाख्रा यी जबसम्म यी यावत कुराहरू हाम्रो आन्तरिक मजबुत गर्दैनौँ नि, यो तपाईँले जुन सपिङ लिस्ट भन्दै हुनुहुन्थ्यो नि, यो कहाँ बन्द हुन्छ थाहा तपाईँलाई? जब हामी आफै बलियो हुन्छौँ। साना साना मुलुकहरू दुनियाँमा धनी भइसकेपछि उनको कुरो सुन्छन् के होइन? त्यो एउटा डेनमार्क भन्ने देश जहाँ म राजदूत थिएँ, 53 लाख जनसङ्ख्या छ, तर दुनियाँमा आज कुनै चिज बन्छ भने डेनिस भाषामा पनि आउँछ। किनभने त्यहाँको 53 लाख मध्ये 30-35 लाख त भोलि नै आइफोनको लागि लाइन लागिहाल्छ। त्यो कुनै ब्रान्ड आयो भने, किनभने त्यसको क्षमता क्यापेसिटी आफ्नो क्षमता यदि विकास गर्न सक्यौँ भने, जुन कि हाम्रो हातमा छ, अरूको हातमा छैन होइन, त्यो विकास गर्न हामीलाई कसैले रोकेको पनि छैन। त्यतातिर लगानी गर्ने हाम्रो उद्योगलाई, खास गरी उद्योगलाई एक लाइनमा साराले विदेशी कम्पनीहरूलाई आउनुहोस् हामी कहाँ लगानी गर्नुहोस्, तर बम नपड्काइदिनुहोस् फेरि गएर उसको अफिसमा गएर। यहाँ त प्रश्न के छ, यहाँ त के छ भने एउटा लेभलमा अन्डरस्ट्यान्डिङ हाम्रो इन्भेस्टमेन्ट बोर्डले गर्छ, उद्योग मन्त्रालयले गर्छ, तल जब ऊ फिल्डमा जान्छ उसँग भेट अनेक प्रकारका मनुष्य हाम्रो नेपालीहरूसँग भेट। त्यसको लागि त सबै राजनीतिक दलले त छलफल गर्नु पर्यो लगानी भित्रनको लागि। त्यो धेरैचोटि गरिसक्यो। राष्ट्रिय स्वार्थ यही हो, राष्ट्रिय स्वार्थको कुरा गर्नु पर्ने। राष्ट्रिय स्वार्थमा हामी भन्छौँ नि विदेश नीतिमा, म विदेश नीतिको एकरूपता चाहदिनँ, राष्ट्रिय स्वार्थमा एकरूपता। विदेश नीति त हाम्रो फरक पर्छ, हुन दिनुहोस्, त्यसले फरक पार्दैन, त्यसले असर गर्दैन। राष्ट्रिय स्वार्थमा एकता भयो भने विदेश नीतिमा आफै एकता हुन्छ। तपाईँको इन्ट्रेस्ट मेरो, हामीले आज एउटा कुरा गरौँ न, यो हामी माओवादीको सरकारले 10 वर्षमा 10,000 मेगावाट, एमालेको सरकारले 10 वर्षमा 10,000 5,000 वर्षमा 5,000 मेगावाट। ए भाइ 200 मेगावाट त तिमीले उत्पादन गरेनौ, तिमी आफ्नो टाइम खेर फाल्यौ होइन। अब तिमीलाई जनताले भोट दिएछन् तपाईँहरूलाई, तर तपाईँहरूले काम खोइ गरेको। यो प्रश्न के छ भने कि हामी हाम्रो उद्योगहरूलाई कसरी चलामा, अहिले उद्योगहरूलाई बिजुली नपाएको अवस्था छ, पावर क्राइसिस भइरहेछ, भएका उद्योगहरू सेक्योर्ड छैनन्। नेतृत्व हाम्रो के कमजोर भयो? त्यसो भए पोलिटिकल लिडरसिपलाई नेसनल इन्ट्रेस्ट प्रति त्यति म जागरुक चाहिँ देखेको छैन। देशप्रति माया भन्छ नि होइन, म त्यो शब्द फेरि म यो राष्ट्रवादसँग मलाई एलर्जी छ है अरे। म अरू केही भन्न चाहदिनँ। राष्ट्रिय हितप्रति हाम्रो नेतृत्वहरू, नेताहरू गम्भीर छैन, इमान्दार छैन। किनभने तपाईँ वर्षको 30 अरबको खसी आयात गरेर जुन देशमा खानुहुन्छ, धान गहुँ चामल सारा आयात, सबै किनेर लुगा कपडा किनेर होइन, ल्याउनु पर्यो, ल्याएर पेट्रोलियम प्रोडक्ट ल्याउनु चाहिँ हामी कहाँ के अरे भने आज इलेक्ट्रिक भेहिकलको दुनियाँ भइरहेछ, हाम्रो पेट्रोलियममा लाइन लागेको छ मान्छे। यो सब कुराहरूलाई तपाईँले सोच्दैन, लङ टर्म स्ट्राटेजीहरू, इन्डस्ट्रियल डेभलपमेन्टका प्लानहरू सबै लिडरसिपले आफ्नो तलका कार्यकर्तादेखि माथिसम्मकालाई निर्देशित नगरेसम्म अरू देशलाई किन भन्न जाने म भन्छु। हामी हाम्रो काम नगर्ने, अरूले गरिदिएन भनेर भन्ने। भारतले बाढी नियन्त्रणको लागि वर्षमा 60 हो कि 70 करोड रुपियाँ दिन्छ हाम्रो सिँचाइ विभागलाई, लगाएर राजदूतले प्रत्येक साल चेक बुझाउँछ। त्यो पैसा कहाँ खर्च हुन्छ कसैले आजसम्म सोधेकै छैन। तर डुबान वर्ष नि भइरहन्छ होइन, त्यो पैसा खर्च गर्नु पर्यो नि त डुबान रोक्नलाई, त्यो दिएको पैसा त खर्च गर्नु पर्यो नि। अब प्रश्न के आउँछ भने हाम्रो सिँचाइ विभाग कुन बेला तात्छ? जब बाढी आउँछ। अनि हाम्रो सिडिओहरू कुन बेला तात्छन्? बाढी आएपछि ब्रेड होइन, नेताहरू पनि हेलिकप्टर चढेर चिउरा र ब्रेड बाँड्न जान्छन् के। अब अहिले होइन, अब केही होइन, अब 3 महिना पर्खिनुहोस्, अब 3 महिना पर्खिनुहोस्, नेताकै हुन्छ। आषाढ भएपछि यो बाढी टुरिज्म सुरु हुन्छ नेताहरूको। बाढी टुरिज्म भन्छु कि म, फ्लड टुरिज्म के। नेताहरू समय लगाएर ब्रेड बाँडेको छ, फोटो खिचाएको छ, फेसबुकमा हालेको छ, अहिले पो गएर हेर्ने हो। राजनेता भनेर नाम होइन, म अब त्यो शब्द त म प्रयोग गर्दिनँ होइन। म तपाईँलाई सुचिताजी के भन्छु भने हाम्रा समस्याहरूलाई अरूले आएर समाधान गरिदिन्छन् भने हामी आफैले गर्ने हो। त्यसमा इमानदार हुनु पर्यो।
यहाँले एउटा कुरा होइन, कमिटमेन्ट छैन। भएको कामहरूलाई रोक्न सकिन्छ। यसले उद्योगमा लगानी गरौँ, योसँग कति पैसा झार्ने भने उनको काङ्ग्रेस एमाले माओवादीका पार्टीका तलका नेताहरू र माथिका नेताहरू सब गएर त्यसलाई दुःख दिन थाल्छन्। अनि ती मान्छेहरू यहाँ लगानी गर्दैनन्। अनि के बस्छन् भने लुजा इम्पोर्ट गरेर चलिरहेकै छन्। देश किन बनाउनु? अब यो देशमा जुन रक्सीको पसलहरू देखा, म फिनल्यान्डमा पनि त्यस्तो पसलहरू देखाएको छैन। डेनमार्कमा पनि मैले चाहिँ यसरी सडक पिछाइ टोलमा 7वटा 8वटा यति हाई क्वालिटी रक्सी 2 लाख 2.5 लाखसम्म बेचिने मैले युरोपको कुनै सहरमा भेटिनँ। त्यसरी चाहिँ हामी कहाँ भेट्छ? के भएर होला? कहाँबाट? यो राज्यको सम्पत्ति जुन छ त्यसको जुन दुरुपयोग भइरहेको छ त्यसले गर्दा हो। मैले खालि के भनेको भने तपाईँ भारतसँग हाम्रो एउटा अन्डरस्ट्यान्डिङ बन्न सक्नुपर्छ। भारतसँग देखिएका नक्सा होस् या भारतसँग देखिएका वाणिज्यका कुराहरू हुन्, आयात निर्यातका कुराहरू हुन्, त्यो हाम्रो मेकानिजमहरूलाई भारत नेपाल प्रति सकारात्मक छ। अहिले प्रधानमन्त्रीको दाइ भाइको सम्बन्ध त भन्छ, तर पनि भन्छ होइन, हामी पनि भन्छौँ। होइन, हामी पनि भन्छौँ। होइन छ के हामीलाई निर्देशन दिन्छ, मैले भनेको मानिनस् भने म जे पनि गर्छु। नाकाबन्दी गर्यो नि, भारतले पनि हाम्रो दुःख नदिया त होइन नि। त्यो नाकामा म पनि बसेको थिएँ है सुचिताजी। हजुर, त्यो नाकाबन्दी गर्ने बेला म पनि नाकामै थिएँ, किनभने 40 जना मधेसीको हत्या भएको थियो। हेर्नुहोस् त, नेपाली राज्यले गरेको थियो, त्यसैले म पनि नाकामा बसेको थिएँ है। त्यसमा भारतलाई कति दोष दिने, मलाई कति दोष दिने त्यो अर्कै कुरो। हामी मधेसीहरू गएर त्यहीँ नाकामा बसेको थियौँ र लाखौँ बसेका थियौँ, अलिअलि पनि होइन, त्यो अर्कै पाटो छ। तर म अर्को कुरो तपाईँलाई के भन्न चाहन्छु भने भारतसँगको सबै डिलहरूलाई पोलिटिकल लेभलमा मात्र समाधान गर्छौँ भन्ने हाम्रो ब्युरोक्रेट्सहरूको मानसिकता परिवर्तन हुनुपर्छ। विभिन्न मेकानिजमहरूलाई चलायमान र सक्रिय बनाएर समयमै सकारात्मक तरिकाले वार्ता गर्नुपर्छ। वार्ताको लागि वातावरण बन्नुपर्छ। वार्ताको लागि वातावरण कहाँ बिग्रिन्छ भने तपाईँ भन्नुहुन्छ बोर्डर सीमाङ्कनको समस्या छ, त्यसको वार्ता गर्ने र रत्न पार्कमा हाम्रा नेताहरू गएर पुतला जलाउन थाले। यो दुईटै त्यसरी वार्ता हुँदै हुँदैन, दुनियाँमा कहीँ पनि हुँदैन। हामी कहाँ मात्र होइन, यहाँ यसरी जुलुस निकालेर वार्ता हुन्छ, यता क्षति हुन्छ। होइन, त्यो क्षति हुन्छ। त्यसैले वार्ता गर्नका लागि माहौल बनाउने हो दुईटै देशले। अनि अहिले प्रधानमन्त्रीले भिजिटको बेलामा जुन समस्याहरू उठाउनु भएको छ र ती समाधानको लागि जुन किसिमको वातावरण बन्छ आशा गर्छु म आशा के गर्छु भने हाम्रो अब फरेन सेक्रेटरी लेभलमा वार्ता होला, त्यसपछि सर्वे डिपार्टमेन्टहरूको डकुमेन्टेसनमा होला, त्यसै गरी अरू जुन कुराहरू छन् त्यो अब हामी नदी नाला कसरी परिवर्तन त गर्न सक्दैनौँ। उत्तरबाट दक्षिण, त्यसलाई उत्तरतिर त हामी फर्काउन सक्दैनौँ, हाम्रो अधिकारभित्रको पनि पर्दैन। त त्यो कुराहरू हामी यसरी रोटी बेटी के गर्न सक्छौँ, कसरी गर्न सक्छौँ भन्ने हामीलाई थाहा छ। हामी नेपालीहरूलाई थाहा नभएको होइन, तर प्रश्न के छ भने हाम्रो आफ्नै कमिटमेन्ट जुन म देख्छु जहिले पनि काम नगर्ने बानी ठग गर्ने होइन। हामी त के छ भने सालभरिमा 4-5वटा कुरो ल्यायो, त्यसैमा जनतालाई उल्लु बनायो कार्यक्रम। यो नेपाल देशमा पञ्चेश्वर हेर्नु त, यो जुन आयो नि हिजो पनि उठ्यो, 6400 पञ्चेश्वरी परियोजना छन्, यो कुरा उठाउनु भएको छ प्रधानमन्त्रीले। अब यो पनि के काम होला त? अब हेर्नुहोस्, यसमा जुन केही 1-2टा पोइन्ट जम्मा अब धेरै छैनन् त्यसमा समस्या, जहाँसम्म मैले बुझेको अनुसार 2-3टा कुराहरू लगानीको बारेमा र त्यसपछिको त्यो विद्युत बाँडफाँडको बारेमा केही कुराहरू छन्। हामीले हाम्रो इन्ट्रेस्टमै कुरा गर्ने हो त्यहाँ चाहिँ होइन, र भारतले आफ्नै इन्ट्रेस्टमा कुरा गर्ने। फेरि यो होइन भारतले हाम्रो इन्ट्रेस्टमा कुरा गरिदिँदैन, यो सोच्नु पनि हुँदैन। जसले आफ्नो देशको लागि कुरा गर्ने होइन, उसले आफ्नो इन्ट्रेस्टमा कुरा गर्ने हो र एक अर्काको दुईटैको इन्ट्रेस्ट कहाँ गएर मर्ज हुन्छ, दुईटैको इन्ट्रेस्ट कन्भर्ज कहाँ हुन्छ त्यहाँ गएर एग्रिमेन्ट हुने हो। त्यही हो दुनियाँमा भएकै स्थिति, त्यही हो। तपाईँले आफ्नो कुरा राख्नुहुन्छ, म आफ्नो कुरा राख्छु होइन। राख्दाखेरि तपाईँ आफ्नो विषयबाट टसमस हुनु भएन त एग्रिमेन्ट हुँदैन। अनि जब हामी दुईटै वार्ता अनि लचकता गएर वार्तामा गएर हामी भन्छन् के नेपाललाई अझ तल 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 झारेर त्यही मैले भनेको कुन कुरोमा भने छ त 1950 देखि 1950 को सन्धि हामी नोटिस दिउँ न त। नेपाल सरकारले नोटिस 1 वर्षको नोटिस दिएर खारिज गर्न मिल्छ नि त नेपालले हैन म तपाईको 1950 को नेपालको सरकारलाई यो अधिकार छ, त्यो सन्धिमा लेखिएको छ कि 1 वर्षको नोटिस दिएर खारिज गर्ने भन्छ। त नेपाल सरकारले 1 वर्षको नोटिस दिएको कहिले पनि सुनेको छैन मैले। नोटिस यो पनि हाम्रै हो
होइन मैले के भन्छु भने 1950 को सन्धिको विकल्पको रूपमा हामी के सन्धि भारतसँग प्रस्ताव गर्छौं त्यसको बारेमा हाम्रो भित्र एकरूपता भएको छैन। त्यो एकरूपता बनाइसकेपछि हाम्रो अन्डरस्ट्यान्डिङ हाम्रो सबै बनाइसकेर भारतसँग प्रस्ताव गरौँ त। त्यसपछि यदि भारतले भनेको छ नि पहिले एकचोटि त भनेको अनि नरसिंह रावको बेलामा ल्याउनुस् विकल्प भनिरहेछ भारतले भन्यो अनि त्यो बेलामा भनेको थियो। अब कुरो के छ भने त्यो भनेको कुरोबाट नरसिंह रावको सरकार त 90s मा हो। अब त्यसपछि हामीले हाम्रो तयारीहरू गरौँ। हामी कहाँ 10 वर्ष जनयुद्ध भयो। हाम्रो आफ्नो तयारी म के देख्छु भने हाम्रो तयारीहरू वार्ताको लागि बहुत कम देखेको छु मैले। यही सीमाकै बारेमा सीमा सबै कुरो गरिसकेपछि प्रधानमन्त्री खड्ग प्रसाद ओलीले एउटा कमिसन बनाउनु भयो। ए बा पहिले पो बनाउनु पर्थ्यो त्यो कमिसन। कमिसनले दिएको रिपोर्टको आधारमा पो नक्सा बनाउन जारी गर्नु पर्थ्यो। हामीले भने यत्रो सालदेखि छ तर त्यो भन्दा अगाडि किन त्यो कमिसन नक्सा त ठीक हो भन्छ नि त जनताले। जे गर्यो राम्रो गर्यो नेकपा एमालेले अहिलेसम्म कुनै पनि नक्सा पास गरेको भन्छन्। त्यसमा कांग्रेस त बोल्नै सक्दैन भन्छ। हैन कांग्रेसको एमालेको या माओवादीको कुरो होइन। त्यो चुच्चे नक्सा जारी गरेको ठिकै थियो तर संविधानमा संशोधन गरेको त्यो आत्मघाती काम भन्छु। त्यसलाई आत्मघाती काम भन्छु। यो दुनियाँको चलन यो बढी उग्र राष्ट्रवादको प्रतीकको रूपमा भयो। अब नेगोसिएसन हुने गाह्रो छ। अब यस्तै रहिरहन्छ। म बाँचिरहे भने तपाईँ पनि बाँचिराख्नु भयो भने 25 वर्षपछि 30 वर्षपछि भेट्दाखेरि हामी यसरी नै कुरा गर्छौँ। चुच्चे नक्सा निकाल्दाखेरि त्यसो भए हामीलाई फाइदा छ। हाम्रो उपलब्धि होइन यसो उपलब्धि रूपमा लिँदैनौँ हामी। चुच्चे नक्सा होइन उपलब्धि त जेसुकै भनिदिए त के भयो र। अब के अरे भने त्यसले के भन्छ कस्मेटिक गर्दाखेरि र जनतालाई उचालेर गर्दाखेरि केही फाइदा हुँदैन। जनतालाई बिना कामको कुराहरूमा उचाल्नु पनि हुँदैन। एमसीसीमा उचाले गएर लास्टमा सही गरे त्यसको जिम्मेवारी कसले लिने त। नेपाली समाजलाई पुरै 2 भागमा विभक्त गरेर गरे अनि अन्तमा गएर होइन त्यही भन्दैछु म। त कुन गलत थियो? हिजो उचालेको कुरो गलत थियो कि संसदले पास गरिदिया गलत थियो? अब प्रश्न त्यहाँ आउँछ। त्यसको जवाब त दिनु पर्यो नेताहरूले। प्रश्न के हो भने कि तपाईँले भन्नुभयो चुच्चे नक्सा म भन्दैछु जारी गर्दासम्म सरकारले जारी गर्थ्यो ठिक थियो। तर गएर तपाईँले आफ्नो हातखुट्टा आफै बाँधिहाल्नुभयो। संसदमा लगेर 2/3बाट पास गरिदिनु भयो। संविधान संशोधन गरिदिनु भयो। अब यो के भयो भने कि अब त्यहाँबाट अगाडि बढ्न नेपाललाई बहुत गाह्रो छ। अप्ठ्यारो पर्यो। अप्ठ्यारोमा पार्यो। चुच्चे नक्सा जारी गर्दासम्म ठिक थियो। संविधान संशोधन गरेर अप्ठ्यारो पर्यो। डिप्लोमेटिकली इनकरेक्ट समाधान जुन भारतसँग सीमाका विषयमा समाधान के अरे समस्या थियो नि त्यो समाधान हुँदैन। झन् अप्ठ्यारोमा पार्यो हामीलाई। अब यो कुरो एक दिन खड्ग प्रसाद कसरी लिएको छ त? चुच्चे नक्सा त सार्वजनिक भइसकेपछि भारतले हैन उसले पनि आफ्नो नक्सा जारी गरिदियो नि। उसको नक्सा छँदै थियो। उसको नक्सा छँदै थियो। नक्साप्रति केही धारणा नक्सा उसले त भनिसक्यो होइन यो हाम्रो बाउन्ड्री हो भनेर भनेको छ। हामीले हाम्रो बाउन्ड्री भन्यो उसले आफ्नो बाउन्ड्री भनेको छ। आफ्नो दाबी छोडेको छैन। होइन कार्टोग्राफिक कम्पिटिसन भनेर भनेको थिए एक्सपर्टहरूले। तर प्रश्न के आयो भने ठाउँ कहाँ रहन्थ्यो भने कि यदि हामीले संविधान संशोधन नगरिदिया भए त्यहाँ ठाउँ थियो वार्ता हुन्थ्यो नेगोसिएसन। बङ्गलादेशले किन बङ्गलादेशले किन जारी गरेन त नक्सा? बङ्गलादेशले 30 वर्षसम्म भारतसँग वार्ता गर्दै गर्दै गएर 2015 मा गएर नेगोसिएसन एग्रिमेन्ट गरो तर नक्सा त जारी गरेन नि त। विवाद त चीन र जापानको बीचमा पनि छ नि। सीमाको विवाद चीन र फिलिपिन्सको बीचमा छ। चीन र तर संविधानै संशोधन गरेर त्यो माध्यम थिएन भनेको मैले। नक्सा त जापानको पनि जारी छ चीनको पनि जारी छ भियतनामको पनि जारी छ चीनको पनि जारी छ। त्यसमा दुईटै वार्ता चलिरहेछ वर्षौंदेखि चलिरहेछ। त्यो के हुन्छ भने यस्ता विषयहरू जुन यस्ता कन्टेन्सस इस्युहरूमा अलिक संवेदनशील भएर हैन यो कन्टेन्सस इस्युमा लामो समयसम्म वार्ता चलिराख्दा राख्दै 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 पोलिटिकल लेभलमा एउटा अन्डरस्ट्यान्डिङ भएर त्यसरी चाहिँ वार्ता हो। मेरो सानो कुरा छ जस्तो कि यो भारत भ्रमण गरिरहँदाखेरि हामीले गिरिजाप्रसाद कोइरालाले जुन भारत भ्रमण गर्नुभयो नि गर्दाखेरि चाहिँ उहाँलाई त्यहाँका तत्कालीन प्रधानमन्त्री मनमोहन सिंहले स्वागत गर्नुभयो। इन्दिरा गान्धी जस्ता व्यक्तिहरू आएर। तर हाम्रो प्रधानमन्त्रीलाई रक्षा
मन्त्री आएर रक्षा राज्य मन्त्री अजय भट्टराई स्वागत गर्नुभयो। पहिले त्यति धेरै महत्त्व दिन्थ्यो, त्यति धेरै सम्मान दिन्थ्यो, तर अहिले हेर्नु त्यो प्रोटोकल यसमा पनि नेपालीहरूले अलिकति यो गलत कुरो हो, यो आलोचना त बकवास कुरो हो। यो चीनमा त मन्त्रीले पनि स्वागत गर्दैन, त्यहाँ परराष्ट्र सचिवले गएर स्वागत गर्छ हाम्रो प्रधानमन्त्रीलाई। भारतमा मन्त्रीले स्वागत गर्ने गरेको छ। चीनमा हाम्रो सबै प्रधानमन्त्रीहरू जाँदाखेरि तिनलाई चाहिँ राष्ट्रपति समेतलाई जाँदाखेरि त्यहाँका कर्मचारीहरूले स्वागत गर्ने गरेका छन्। हामी बरु चीनको राष्ट्रपति आउँदाखेरि सबै देशभरि नै पुर्याइदिएका थियौँ। त्यहाँ चाहिँ राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सरकारी कर्मचारी, पिउन पाले सब लाइन लगाइदिएको थियो। चाइनाको त्यो बेला जब 2063 सालको जनआन्दोलन पछिको जुन भ्रमण थियो, त्यो उनीहरूले के बोलेका छन् त्यो पनि हेर्नुहोस्। हामी मित्र राष्ट्र नेपालको डेमोक्रेटिक लिडरलाई स्वागत गरेका छौँ, एउटा आन्दोलनको नेतालाई स्वागत गरेका छौँ। सुन्नुहोस्, त्यो त्यसरी हुँदैन, आफ्नो सम्बन्ध हुन्छ। मिसेज इन्दिरा गान्धी, सुन्नुहोस् न, यासेर अराफातलाई स्वागत गर्न मिसेज इन्दिरा गान्धी प्लेनको 2टा भर्याङ माथिसम्म चढ्थिन्। तिनीसँग त्यस्तो आबद्धता र सम्बन्ध थियो। नेल्सन मण्डेला भारत आउँदाखेरि भारतका सबै गएका थिए। सायद हामी कहाँ पनि आउनु भएको भए हामी त्यसरी नै स्वागत गर्थ्यौँ। गिरिजा प्रसाद कोइरालाको त्यो भ्रमण र अहिलेको भ्रमण एउटै होइन। गिरिजा प्रसाद कोइराला नेपालको प्रधानमन्त्री त हुनुहुन्थ्यो नै, एउटा डेमोक्रेटिक मुभमेन्टको लिडरको रूपमा उहाँलाई स्वागत गरिएको थियो, त्यसैले उहाँलाई प्राइम मिनिस्टर। तर त्यसपछिको सबै प्रधानमन्त्रीहरूको स्वागत मन्त्रीले गर्ने गरेका छन्। उहाँको मात्र शेरबहादुरजीको होइन, र आफ्नो देशमा प्रोटोकल बनाइएको हुन्छ कि हामी अब यो प्रोटोकल मेन्टेन गर्छौँ। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा पूर्व राजदूत विजयकान्त कनजुलाई निम्ता आएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।